यो साथीहरु यस भिडियोमा तपाईलाई फ्रीमा अर्निङ गर्ने एप लिएर आएको छु। सो तपाईले यो एप्लिकेसनमा तपाईले कुनै पनि लगानी गर्नु पर्दैन। यो भनेको फ्रीमा बोनसहरु दिइरहेको छ। त्यो बोनसबाट तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ र फ्रीमा गरेको अर्निङले तपाईलाई विथड्र पनि गर्न सक्नुहुन्छ। सो यो एप्लिकेसन तपाईले जति छिटो जोइन गर्नुभयो त्यति तपाईको लागि राम्रो हुन्छ, किनभने यसमा फ्री अर्निङ भइरहेको छ। त्यसैले तपाईले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। त्यसैले तपाईहरु यो भिडियो अन्तसम्म हेरिदिनु होला अनि तपाईले फ्रीमा अर्निङ गरेको तपाईले पैसा सजिलैसँग नेपालमा विथड्र पनि गर्न सक्नुहुन्छ। eSewa खल्ती बैंक जेमा पनि तपाईहरु विथड्रहरु लिन सक्नुहुन्छ। तपाईले प्ले स्टोरमा आउनुहुन्छ। प्ले स्टोरमा आइसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ गोल्ड माइन। तपाईले गोल्ड माइन सर्च गर्दा तपाईले फर्स्ट टाइम एप्लिकेसन पाउन सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ यो एप्लिकेसन रहेको छ। तपाईले हेर्नुहुन्छ गोल्ड माइन अन मनी एन्ड गेट। तपाईले यो एप्लिकेसनबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गरेको बेला तपाईले इजिली विथड्र पनि गर्न सक्नुहुन्छ। अब तपाईले सिम्पली यो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईले अनइन्स्टल अनि ओपनको अप्सन आइरहेको छ। तपाईले यसको रेटिङको कुरा गर्ने भने 4.1 को रेटिङ रहेको छ। रिभ्यू पनि भनेको 4K भन्दा बढी रहेको छ रिभ्यूहरु। त्यसपछि तपाईले डाउनलोडको कुरा गर्दा 100K भन्दा पनि बढी डाउनलोड भइसकेको छ। तपाईहरु रिभ्यूहरु पनि हेर्नुहुन्छ पुरा पोजिटिभ रिभ्यूहरु पनि रहेको छ। सिम्पल तपाईहरु यो एप्लिकेसन इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्न सक्नुहुन्छ। ओपनमा क्लिक गरिसकेपछि तपाईहरु रजिस्टर गर्नको लागि कन्टिन्यू विथ गुगलको अप्सन आउँछ। तपाईले यहाँ मेरो एग्री कन्टिन्यूको अप्सन आएको छ। तपाईको कन्टिन्यू विथ गुगलको अप्सन आउँछ। सिम्पल त्यो कन्टिन्यू विथ गुगलको अप्सन तपाईले क्लिक गरिसकेपछि तपाईको एउटा गुगल आइडी चुज गर्नुपर्ने हुन्छ। गुगल आइडी चुज गरिसकेपछि तपाईले बर्थ डेट राख्नुपर्ने हुन्छ, कतिमा बर्थ भएको छ त्यो राख्नुपर्ने हुन्छ, जेन्डर चुज गर्नुपर्ने हुन्छ। त्यसपछि ओकेमा क्लिक गरेर तपाईहरु रजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली मेरो एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्छु। एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्न सक्नुहुन्छ। ओकेमा क्लिक गरिसकेपछि तपाईहरु कपको अप्सन रहेको छ। सिम्पली कपको अप्सन तपाईहरु आउन सक्नुहुन्छ। त्यसपछि तपाईले अलिकति स्क्रोल गर्दा तपाईँ यहाँ हेर्नुहुन्छ रिफर कोडको अप्सन पाउन सक्नुहुन्छ। तपाईले यहाँ रिफर कोड मेरो युज गर्न सक्नुहुन्छ। जसले गर्दा तपाईले 500 कोइन आइरहेको छ। मेरो रिफर कोड रहेको छ 7 क्यापिटलमा GEZF8। तपाईले यहाँ इन्टर गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ 7 GEZ8 तपाईले हेर्नुहुन्छ त्यो मैले राखिसकेपछि सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकेपछि तपाईले त 500 कोइन आइरहेको छ। मेरो रिफर कोडमा आफै युज गर्न पाउँदैन, त्यसले मेरो इनभ्यालिड रिफर कोड आइरहेको छ। त्यसले तपाईले युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले 500 कोइन आइरहेको छ। यसरी तपाईले रिफर कोड युज गर्छ 500 कोइन आइरहेको छ। त्यसपछि 500 कोइन भनेको 6 रुपैयाँ जति हुन्छ। अब यसमा अर्निङ गर्नको लागि फर्स्टमा आउन सक्नुहुन्छ। फर्स्टमा आइसकेपछि तपाईले ट्याबजेको अप्सन रहेको छ, फाइबरको अप्सन रहेको छ, आइरन सोर्सको रहेको छ, भिडियोजको अप्सन रहेको छ, इनबिल्ट रहेको छ, फुल फिस रहेको छ, रिसोर्स रहेको छ, रिच रहेको छ। अब तपाईहरु ट्याबजेमा तपाईले क्लिक गर्दा ट्याबजेको तपाईहरु ट्याक्सर पाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरु यो ट्याक्सर पाउन सक्नुहुन्छ। ट्याक्सर पाइसकेपछि तपाईले गेमहरु रहेको छ त्यो गेमहरु इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै यसमा तपाईले क्लिक गर्दा तपाईहरु यो गेम रहेको छ तपाईहरु यो एपलाई इन्स्टल गर्न सक्नुहुन्छ। यो पे इन्स्टल गरिसकेपछि तपाईहरु 25 लेभल तपाईहरु गर्दा 540 कोइन पाउन सक्नुहुन्छ। 750 लेभल तपाईहरु कम्प्लिट गर्दा 39879 कोइन पाउन सक्नुहुन्छ। मेक एनी पर्चेस टु गेट एक्स्ट्रा। यदि तपाईले यसमा पर्चेस केही गर्नुभयो भने तपाईले 540 कोइन रहेको छ। एलिजिबिलिटी रुल्स यसमा रहेको छ। ट्याक्सहरु तपाईको 30 दिनभित्र कम्प्लिट गर्नुपर्ने हुन्छ अनि तपाईको ट्याक्सहरु एउटा डेमो गर्नुपर्ने हुन्छ। तपाई एउटा VPN पनि युज गर्न पाउनुहुन्न। यसरी तपाई यो एप्लिकेसनबाट अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ तपाईले हेर्नुहुन्छ टोटल अर्निङ भनेको 40,960 कोइन रहेको छ। तपाईले यो एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईले ट्याक्सहरु कम्प्लिट गरिसकेपछि 30 दिनभित्र तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गरेको बेला चाहिँ तपाईले विथड्र पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले अरु एप्लिकेसन पनि रहेको छ त्यो सिम्पली त्योहरु पनि इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि त्यहाँबाट पनि अर्निङ भइरहेको हुन्छ। त्यसरी तपाईले ट्याबजेको माध्यमबाट तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। त्यसपछि फाइबरको अप्सन हेर्नुहुन्छ। फाइबरको अप्सनमा क्लिक गरिसकेपछि अलिकति लोडिङ लिन्छ। लोडिङ लिएपछि तपाईहरु हेर्न सक्नुहुन्छ। नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि फेरि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट डनमा क्लिक गरिसकेपछि तपाईहरु यो एप्लिकेसन पाउन सक्नुहुन्छ। यो एप्लिकेसन तपाईले इन्स्टल गरिसकेपछि तपाईहरु यहाँ कोइन रहेको छ, कोइनहरु पनि अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली यो एप्लिकेसन इन्स्टल गरिसकेपछि रिच अफ डेट अफ 600 मिटर तपाईँ 600 मिटरमा जानुभयो भने 440 कोइन पाउन सक्नुहुन्छ। 1000 माथि टोटलमा अर्निङ भनेको 1668 G कोइन पाउन सक्नुहुन्छ। यसरी तपाईले यो एप्लिकेसन तपाईले युज गर्दा तपाईहरुले 10 दिनभित्रमा तपाईले ट्याक्सहरु कम्प्लिट गर्नुभयो भने तपाईले 84,638 कोइन पाउन सक्नुहुन्छ। यसरी तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गरेको बेला चाहिँ तपाईहरु विथड्र पनि गर्न सक्नुहुन्छ। सिम्पली अर्को अप्सन रहेको छ तपाईहरु आइरन सोर्स रहेको छ, भिडियोजहरु पनि अर्निङ गर्न सक्नुहुन्छ। अब सेकेन्डको अप्सन तपाईले क्लिक गर्दा सेकेन्डको अप्सन तपाईहरु ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि तपाईहरु यो एप्लिकेसन पाउन सक्नुहुन्छ। यो एप्लिकेसन इन्स्टल गरेर तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ इजी पागर स्यालेरी म्यानेजमेन्ट रहेको छ। यो एप्लिकेसन इन्स्टल गरेपछि तपाईले 3 मिनेट खेल्नुपर्ने हुन्छ। त्यसपछि 240 कोइन आउने रहेको छ। त्यो एप्लिकेसन तपाईले 3 दिन राख्नुपर्ने हुन्छ अनिवार्य। त्यसपछि रहेको छ बिग रिवार्ड रहेको छ। 3 मिनेट खेल्दा 160 कोइन पाउन सक्नुहुन्छ। गेट टु क्याश तपाईले 3 मिनेट खेल्दा 160 कोइन पाउन सक्नुहुन्छ। गोल्ड हन्टर 3 मिनेट खेल्दा 160 कोइन पाउन सक्नुहुन्छ। यसरी यो एप्लिकेसनबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईले अनिवार्य 3 दिन एप्लिकेसन राख्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। त्यसपछि तपाईले डिलिट पनि गर्दा केही फरक पर्दैन। अर्को अप्सन भनेको तपाईले यहाँबाट सर्भर पनि कम्प्लिट गर्न सक्नुहुन्छ। सर्भर
सर्भरमा क्लिक गर्दा तपाईँले सर्भर पाउन सक्नुहुन्छ। एन्ड्रोइड रहेको छ, रेभियो रहेको छ, एआइटी स्टुडियोज रहेको छ, एडिकेट रहेको छ। यसबाट तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ। अब फोर्थको अप्सन तपाईँले क्लिक गर्दा तपाईँ हिस्टोरी हेर्न सक्नुहुन्छ, केबाट अर्निङ गर्नुभएको छ, तपाईँले के कतिखेर अर्निङ गर्नुभएको छ, कति डेट के रहेको छ, टाइम कति रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। मेरो अनुसार मैले एउटा मात्र अर्निङ गरेको छ 500 कोइन मेरो भएको छ 500 कोइनबाट अर्निङ गरेको छ रिफरबाट। तपाईँले चाहिँ मेरो रिफरबाट 2 नोभेम्बरमा भएको थियो। अनि त्यसपछि वर्ल्ड हिस्टोरीमा तपाईँ हेर्नुहुन्छ वर्ल्ड विभिन्न मान्छेहरू अर्निङ गरिरहेको हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ केबाट अर्निङ गरे, कति घन्टा अगाडि अर्निङ गरे, के नाम रहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। वर्ल्ड हिस्टोरी विभिन्न देशका मान्छेहरू पनि अर्निङ गरिरहेको हुन्छ। अब लास्टको अप्सनमा तपाईँले क्लिक गर्दा तपाईँले अर्निङ गरेको ब्यालेन्स तपाईँले विथड्र गर्नको लागि पेपलको अप्सन रहेको छ। त्यसपछि गिफ्ट कार्डको अप्सन रहेको छ, मोबाइल रिचार्जको पनि अप्सन रहेको छ। सिम्पली तपाईँले पेपलमा यदि विथड्र गर्न चाहनुहुन्छ भने तपाईँले विथड्र गर्नको लागि 0.2 USDT को लागि 3000 कोइन हुनुपर्ने हुन्छ, अनि $1 को लागि 10,000 कोइन हुनुपर्ने हुन्छ, $5 को लागि 49,000 कोइन हुनुपर्ने हुन्छ, 97,000 कोइन छ भने $10 पाउन सक्नुहुन्छ पेपलमा। त्यसपछि 1,93,000 कोइन छ भने $20 पाउन सक्नुहुन्छ तपाईँले पेपलमा। यदि 4,82,000 कोइन छ भने $50 पाउन सक्नुहुन्छ पेपलमा। तपाईँले विथड्र गरिसकेपछि 2 घन्टाभित्रमा तपाईँहरू आफ्नो पेपलमा तपाईँहरू डलर पाउन सक्नुहुन्छ। तपाईँभन्दा बाहिरी देशमा हुनुहुन्छ भने तपाईँले गिफ्ट कार्ड युज गर्न सक्नुहुन्छ। नेपालमा त गिफ्ट कार्ड प्रायः चल्दैन, तपाईँले नयुज गर्दा पनि हुन्छ। तपाईँ इन्डियामा हुनुहुन्छ भने तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मोबाइल रिचार्जको अप्सन तपाईँहरू आउँदा तपाईँले मोबाइल रिचार्ज पनि गर्न सक्नुहुन्छ। यसबाट तपाईँले अर्निङ गरेको ब्यालेन्स मोबाइल रिचार्जको माध्यमबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ, ओकेमा क्लिक गरिसकेपछि म आफ्नो मोबाइल नम्बर हाल्छु। मोबाइल नम्बर हालिसकेपछि तपाईँ चेकमा क्लिक गर्नुपर्ने हुन्छ। चेकमा क्लिक गरिसकेपछि तपाईँ हेर्नुहुन्छ चेकिङ भइरहेको छ, के को सिम रहेको छ त्यो हेर्नुहुन्छ। मेरो जस्तै एनसेलको सिम रहेको छ। तपाईँ हेर्नुहुन्छ 4,950 कोइनको 50 रुपियाँ आउने रहेको छ। चुज एन्ड आइटममा तपाईँले क्लिक गर्दा 50 चुज गर्नुपर्ने हुन्छ। त्यसपछि चुज गर्नु टपअपमा क्लिक गर्दा तपाईँहरू टपअप हुनेछ। 1-2 मिनटभित्रमा तपाईँहरूको पैसाहरूको कोइनहरूको बराबर कति कोइनको कति आएछ त्यसको हिसाबले तपाईँको मोबाइलमा रिचार्ज हुनेछ। यसरी तपाईँले रिचार्ज पनि गर्न सक्नुहुन्छ अर्निङ गरेको ब्यालेन्सबाट। अब तपाईँले साथीलाई इन्भाइट गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। डिफरेन्टमा आइसकेपछि तपाईँले इन्भाइट फ्रेन्डको अप्सन आएको छ। सिम्पली त्यसमा तपाईँले क्लिक गर्दा एउटा लिङ्क पाउन सक्नुहुन्छ। त्यो लिङ्क तपाईँले साथीलाई सेयर गरेर तपाईँहरू 500 कोइन पाउन सक्नुहुन्छ। हरेक रिफरमा 500 कोइन रहेको छ। त्यसै तपाईँले साथीहरूलाई रिफर गरेर तपाईँहरू 500 कोइन पाउन सक्नुहुन्छ। अनि अर्को अप्सन भनेको अर्निङ गर्नको लागि गेट अ बोनस अफ $5 to $300 फर जोइनिङ अवर प्रमोसन मिटिङहरू रिक्वायर्ड। अब तपाईँ यिनीहरूको प्रमोसन गर्नुभयो भने अनि यिनीहरूको रिक्वायरमेन्टहरू मिटिङ गर्नुभयो भने तपाईँले $500 देखि $300 पाउन सक्नुहुन्छ। अब तपाईँ यसको डिटेल चाहनुहुन्छ भने यसमा प्रोग्राम डिटेलमा क्लिक गर्न सक्नुहुन्छ। प्रोग्राम डिटेलमा क्लिक गरिसकेपछि तपाईँले यिनीहरूको वेबसाइटमा आउन सक्नुहुन्छ। वेबसाइटमा आइसकेपछि तपाईँले हेराउनु रहेको छ के अप्सन रहेको छ, के रहेको छ भनेर तपाईँले चाहिँ एउटा भिडियो बनाउनु पर्ने हुन्छ। त्यो भिडियोलाई तपाईँले हेर्नुहुन्छ युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राममा सेयर गर्नुपर्ने हुन्छ। भिडियो भनेको मिनिमम 3 मिनटको हुनुपर्ने हुन्छ। तपाईँले हेरिसकेपछि तपाईँले $5 पाउनको लागि तपाईँको भिडियोमा 20 लाइक हुनुपर्ने हुन्छ। अनि 10जना फ्रेन्डले तपाईँको रिफर कोड युज गर्नुपर्ने हुन्छ। अनि 2 जना तपाईँको एटलिस्ट तपाईँको एकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। अनि तपाईँहरू $100 पाउनको लागि 500 लाइक हुनुपर्ने हुन्छ भिडियोमा। 250जना साथै तपाईँले रिफर कोड युज गर्नुपर्ने हुन्छ। अनि 50जना तपाईँको भेरिफाई गर्नुपर्ने हुन्छ एकाउन्ट। $200 पाउनको लागि 1000 लाइक हुनुपर्ने हुन्छ भिडियोमा। 500जनाले रिफर कोड युज गर्नुपर्ने हुन्छ। अनि 100जनाले एटलिस्ट तपाईँको एकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँले एलिजिबल हुनुहुन्छ भने बोनसको लागि तपाईँको भिडियोको लिङ्क तपाईँले यिनीहरूले पठाउनु पर्ने हुन्छ भेरिफिकेसनको लागि। अनि तपाईँहरूको पैसाहरू 4 दिनभित्र पेपलमा आउने रहेको छ। अब तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भिडियो मन पऱ्यो भने भिडियोलाई 1 लाइक गरिदिनु होला। अनि च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ अथवा यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। र त साथीहरू आज यति नै मिल्नु अर्को भिडियोमा। धन्यवाद।